यसरी हजुरले सुरुमा खोल्दा बित्तिकै नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषको त हामीले पहिला धेरै लामो सूचना राखिरहेका थियौँ। अब नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोष यदि नयाँ कर्मचारीको छ भने हजुरले कर्मचारी सञ्चय कोष पनि भेरिफाई गर्नुपर्छ। तर कर्मचारी सञ्चय कोष भेरिफाई गरेर हजुर अगाडि बढिसक्नु भएको, अब नयाँ कर्मचारी नागरिक लगानी कोषको परिचय पत्र नम्बर भेरिफाई नगरिकन हामीले तलब खुवाउन नसकिने हुनाले सिस्टममा त्यसरी म्यानेज गरिएको छ। त्यसको लागि हजुरले नागरिक लगानी कोषको त्यो नम्बर भेरिफाई गर्दा अघि भेष सरले भनिसक्नु भएको छ, अब हामी हाम्रो सिस्टममा धेरै संशोधन गर्दैनौँ। हाम्रो नाम अलरेडी मिलिसकेको छ। हाम्रो नम्बरमा तलमाथि भयो भने हामी नम्बर तलमाथि पार्न सक्यौँ, तर हामी नाम तलमाथि पार्न सक्दैनौँ। नाममा हामी स्पेलिङ तलमाथि पार्यौँ भने हाम्रो ब्याङ्क खातामा EFT जाँदैन। त्यसले गर्दा हामी हाम्रो नाम संशोधन गर्नलाई सजिलोसँग सक्दैनौँ। केवल यदि भेरिफाई भएन भने मात्रै हामी नम्बर भने नागरिकले यो नम्बर होइन यो नम्बर हो भन्यो भने हामी चेन्ज गरौँ होला। अरू हामी चेन्ज गर्दैनौँ। अरू सम्पूर्ण कुरा चेन्ज पर्ने कुराहरू नागरिक लगानी कोषको साइडमै चेन्ज हुन्छ भनेको छ। र हजुरलाई यसरी सूचना छ, जस्तो निजामती निजामती कर्मचारीलाई बिमा समस्या आयो भने यसमा सम्पर्क राख्ने, नेपाली सेनाको बिमाको समस्या आयो भने यसमा सम्पर्क राख्ने, नेपाल प्रहरी सशस्त्र प्रहरी अनुसन्धानको साथीहरूको बिमामा समस्या आयो भने बिमाको नम्बरमा समस्या आयो भने यसमा सम्पर्क राख्ने। त्यसपछि कर्मचारी बचत वृद्धि अवकाश कोष हाम्रो नागरिक लगानी कोषमा समस्या आयो भने यी नम्बरहरूमा सम्पर्क राख्ने। त्यस्तै सूचना प्रविधि महाशाखा गरेर धेरै नम्बरहरू उहाँले दिनुभएको छ। यो नम्बरहरूमा हजुरहरूले सम्पर्क राख्नु होला। त्यसपछि केही कर्मचारी सञ्चय कोषको पनि अझै एक दुईवटा केही बाँकी छ र कर्मचारी सञ्चय कोषमा पनि हजुरहरूको केही त्यस्तो इन्क्वायरी आयो भने यसमा सम्पर्क राख्नु होला भनेर यो नम्बर राखेको छौँ। र यसमा अपडेट हुँदैछ के भने ब्याङ्क खाता पनि गराइदिन्छौँ होइन। वाणिज्य ब्याङ्कमा कुन ब्याङ्क खातामा र नेपाल ब्याङ्कमा कुन खातामा भनेर हामी त्यो खाता नम्बर पनि डिस्प्ले गराइदिन्छौँ। र अब पुरानो खातामा हजुरहरूले EFT गरिरहनु भएको छ भने अब आजको मितिबाट नयाँ खाता अपडेट गर्नुपर्ने अवस्था छ। त्यो खाता नम्बर हामी यसैमा डिस्प्ले गराइदिन्छौँ र यहीँबाट हजुरलाई सजिलो हुन्छ। नागरिक लगानी कोषबाट हामीलाई त्यो नम्बर प्राप्त भएको छ, तर नम्बरमा बिचा स्पेस राखेर पठाउनु भएको हुनाले ब्याङ्क स्टेटमेन्ट हेरेर त्यो स्पेस हटाएर यकिन गरेर मात्रै पठाउनुहोस् भनेर फेरि हामीले रिटर्न पठाएको हुनाले यो सूचनामा समावेश गर्न सकेका छैनौँ। हामी बेलुकासम्ममा त्यो सूचना पनि हजुरहरूलाई राख्छौँ। यो बारेमा मैले सूचनाको कुरा गरेँ। अब यो सूचना अनुसार हजुरहरूले भेरिफाई कसरी गर्नु, भेरिफाईमा जाउँ। केही भन्दै हुनुहुन्छ, माइक अनम्युट गरिदिनु होला, अनम्युट गर्नु होला, नत्र भने म्युटमा राखिदिनु होला माइक। र अब हामी कर्मचारीको नागरिक लगानीको अपडेट गर्नलाई हामी जसरी कर्मचारी सञ्चय कोषको नम्बर अपडेट गरेका थियौँ, सिस्टम त्यही हो। हामी अभिलेख प्रविष्टिमा क्लिक गरिसकेपछि कर्मचारी अभिलेख प्रविष्टि जहाँ हजुरहरूले कर्मचारीको नाम इन्ट्री गर्नुहुन्छ, त्यसमा यसलाई यहाँ नागरिक यो अहिले अब यहाँ कर्मचारी सञ्चय कोषको नम्बर भेरिफाई भनेर अप्सन आएको थियो भने अब हामी त्यसको ठाउँमा नागरिक लगानी कोषको भेरिफाई गर्नुहोस् भनेर नम्बर राखेको छ। जसले भेरिफाई गरिसक्नुभयो उहाँहरूको यस आइसकेको छ, अनि जुन भेरिफाई गर्नु आइसकेको छ। अब यो भेरिफाई गर्नुपर्ने भनेकोमा केवल स्थायी कर्मचारीको, अरूको पर्दैन। अरू पदाधिकारी अस्थायी जालादारी अरूको पर्दैन। स्थायी कर्मचारीको हकमा स्थायी कर्मचारीको हकमा हजुरले नम्बर भेरिफाई नगरिकन, नागरिक लगानी कोषको नम्बर भेरिफाई नगरिकन हजुरले अब यो भेरिफाई कसरी गर्ने? हजुरले पहिला स्थायी कर्मचारी अस्थायी जालादारीलाई परेन, यदि नागरिक लगानी कोष काटेको छ भने मात्रै हजुरले गरिदिनु होला। जस्तो म कर्मचारी स्थायी कर्मचारीको हजुरले प्रत्येक कर्मचारीको गरेर नम्बर भेरिफाई गरिदिनु पर्यो। नागरिक लगानी कोष सबैको यस हुनु पर्यो। इनएक्टिभ भएको कर्मचारीको परेन, एक्टिभ भएको कर्मचारीको, स्थायी कर्मचारीको, एक्टिभ भएका कर्मचारीको नागरिक लगानी कोष भेरिफाई हुनु पर्यो। त्यसको लागि बुझिएन राम्रो हजुर सर, के साउन्ड राम्रो आएको छैन? काटिएर आएको छ एकदम, साउन्ड काटिरहेछ। क्लियर छ सर, क्लियर छ। अब एडिटमा जानुहुन्छ हजुर, अरू केही छैन यसमा, धेरै गाह्रो केही पनि छैन। मेन कुरा यो कर्मचारी सञ्चय कोषको हजुरले चेक गरिसक्नु भएकै हो, पहिलेदेखि गर्नुभएको छ। त्यहाँ जाँदाखेरि यस्तो देखाउँछ, यो कर्मचारी सञ्चय कोष नम्बर चेक गरिसकेको भनेर देखाउँछ। यहाँ पनि उहाँले चेक गरिसक्नु भएको अवस्था हो यो, होइन? यस्तो चेक गरिसक्नु भयो भने यस्तो आउँछ, तपाईँलाई अब चलाउन दिँदैन। चेक नगरेको ठाउँमा यस्तो आउँदैन। हजुरले चेक गर्ने बटन क्लिक गर्ने हो। क्लिक गर्दाखेरि हजुरलाई यहाँ तलपट्टि एउटा डिस्प्ले छ, त्यो याद गरिदिनु होला। अब यहाँ यो चेक गरिसकेको हुनाले मलाई हेर्न दिएन यसले। म नयाँबाट जान्छु, एउटा यहाँ
चेक नगरेको जस्तो लागेको थियो। यसबाट हेरौँ, लाइभमै हेरौँ पहिला एकछिन, अनि त्यसपछि स्थायी कर्मचारीको एकजनाको यहाँ के भएर रोकियो जस्तो देखिरहेको छ। अब यसमा धेरै इस्यु आउन सक्छ। जस्तो यो कर्मचारी हाम्रो रापद्वीपीय निजामती कर्मचारी हो। हजुरलाई यसले पनि सजिलो पार्छ। अब निजामती कर्मचारी हो, उहाँ के हुनु पर्यो, अब यहाँ हजुरले यो सिलेक्सन गर्नु पर्यो, यो निजामती कर्मचारीको हो कि अथवा नेपाल पुलिसको हो कि आर्मी पुलिसको हो कि अनि नेपाल आर्मीको हो कि अथवा नेसनल हाम्रो इन्टिग्रेसन डिपार्टमेन्टको हो कि अथवा नार्कको बिमा हो, कसको बिमा हो, हजुर कुन क्याटेगोरीको कर्मचारी हुनुहुन्छ र हजुरको बिमाको नम्बर बनाउँदा कुन क्याटेगोरीमा छ त्यो थाहा हुनु पर्यो। जस्तो यो उहाँहरूको निजामती कर्मचारी भनेपछि निजामतीकै हुनुभयो। अब हामी निजामती सिलेक्सन गर्नु पर्यो। यो सिलेक्सन गर्न बिर्सनु भयो भने चेक हुँदैन। पहिलो कुरा है, यहाँ यो बिमाको कोषमा बिमाको क्याटेगोरी छ, यो क्याटेगोरी याद गर्नु होला हैन। जस्तो हजुरले यदि तपाईँ आर्मीको साथीहरू हुनुहुन्छ, नेपाल पुलिस छान्नुभयो अथवा निजामती छान्नुभयो भने सिलेक्सन हुँदैन। त्यति बेला हजुरले आफ्नो दर्जा अनुसार, आफ्नो सेवा समूह अनुसार यो याद गर्नु होला हैन। यसरी गरिसकेपछि हजुरले निजामती बिमा भन्नुभयो भने चेक गर्ने बटन क्लिक गर्ने हो। क्लिक गर्दा यो डिस्प्ले हुनुपर्छ यहाँ। अहिले यो अब सायद यो डिस्प्ले नभएर उहाँले छोड्नु भएको होला हैन। यो यहाँ डिस्प्ले हुनुपर्छ। यो डिस्प्ले भएन भने अब हजुरले सम्पर्क राख्ने भनेको नागरिक लगानी कोषमै हो। मेरो नाम यो, हजुरले सम्पर्क राख्दा दुईटा कुरा हुनु पर्यो। म निजामती बिमाको मान्छे कर्मचारी हो, त्यसको बिमाको नम्बर हामीसँग यति छ र उहाँको अङ्ग्रेजी नाम यो छ। यो अङ्ग्रेजी नाम मिलेन भने यो अङ्ग्रेजी नाम अहिले निजामती किताबखानामा के अरे हाम्रो नागरिक लगानी कोषमा यो नम्बर धेरै साथीहरूको अङ्ग्रेजी नामै छैन। हामीले सुरुमा प्रमाणपत्र बनाउँदाखेरि नेपाली नाममा मात्रै थियो, नेपाली दर्जा मात्रै थियो, अङ्ग्रेजी थिएन। र त्यहाँ कति साथीहरूले अङ्ग्रेजी नाम टाइप गरिदिनु भएको छ, आफ्नो हिसाबले टाइप गर्नु भएको छ, त्यसले गर्दा नमिल्न पनि सक्छ। अर्को कुरा कति साथीहरूको खाली छ। खाली हुँदा अब अहिले यो अङ्ग्रेजी नाम लगाएर अपडेट गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा यो अङ्ग्रेजी नाम र यो नम्बर मिलेन भने यहाँ चेक हुँदैन। यो चेक गर्नको लागि यो दुईटा कुरा मिल्नुपर्छ। र हामी यो अङ्ग्रेजी नाम संशोधन गर्न सक्दैनौँ। हामी अङ्ग्रेजी नाम संशोधन गऱ्यौँ भने यो ब्याङ्कमा पैसा जाँदैन। त्यसले गर्दा हामी अङ्ग्रेजी नाम संशोधन गर्न सक्दैनौँ। हाम्रो यो भेरिफाई भइसकेको नम्बर हो। यो नाम हाम्रो कर्मचारी सञ्चय कोषमा पनि भेरिफाई भइसकेको छ। हामी कर्मचारी सञ्चय कोषमा यही नम्बर नाम पठाइसकेका छौँ। अब हाम्रो नाम यही हुनुपर्छ बिमामा पनि। त्यसले गर्दा यो नाम संशोधन गर्ने काम, नाम मिलाइदिने काम नागरिक लगानी कोषमा गर्नुहुन्छ र उहाँले मिलाइसकेपछि अनि यो बल्ल चेक हुन्छ। अनि यो जस्तो अनि त्यस्तै नागरिक लगानी कोषमा यो भनेको ऐच्छिक हो। यो हुन पनि सक्छ, नहुन पनि सक्छ। यदि छ भने नम्बर छ, छैन भने यहाँ खाली छोडिदिनु होला। डट अथवा जिरो यस्तो केही नलेख्नु होला। खाली भएकोमा हजुरले भेरिफाई गर्नु पर्दैन। तर नम्बर छ भने हजुरले चेक गर्नु पर्यो एकपटक। यो पनि चेक गर्नु पर्यो। चेक गर्दा यहाँ देखिन्छ। म फेरि यसलाई टेस्ट सर्भरमा पनि हेरौँला। यसमा यो दुईटैमा इस्यु छ। यस्तो इस्यु भयो भने हजुरले केही गर्न सक्नुहुन्न है। मेरो सिस्टममा त समस्या होइन होला। अहिले चाहिँ नेटवर्क फेरि यो मिटिङको लक्ष्य चाहिँ यही मात्रै हो त, ट्रेनिङको अरू थप केही छैन? यति गरेर हजुरले यो दुईटा यदि नागरिक लगानी कोष र यो दुईटा भेरिफाई गरेर अपडेट गर्न नबिर्सनु होला। यति गर्ने हो, केही पनि गर्नुपर्ने छैन। यति गरिसकेपछि हजुरको अगाडिको स्क्रिनमा अब सर यो अलि यो म्युट गरेर लगाउनु डिस्टर्ब आयो सर।
साथीहरू मेरो यहाँ जुममा डिस्टर्ब भयो फेरि अब यो एउटा एकातिर चलाउँदा अर्कोतिर चलाउँदा बिग्रिन्छ म फेरि लिङ्क गरिहाल्छु म फेरि जान्छु के हो मेरो किन ठिक छ सेयर त भइरहेकै छ फाइल म टेस्टमा एकचोटि टेस्टमा डाटा आइगयो भने टेस्ट सर्भरमा चेक गर्छु फेरि जाउँ टेस्ट सर्भरमा नागरिक लगानी कोषसँग इन्टिग्रेसनमा अलिकति समस्या भइरहेको थियो गर्नुभयो कि गर्नु भएन हेरौँ यो सर के अरे भेरिफाई नभएसम्म अबदेखि तलब नजाने हो सर हजुर के भन्दै हुनुहुन्छ सर जस्तै यो हाम्रो यो बिमाको चाहिँ नम्बरहरू भेरिफाई नगर्यो भने हामीले चाहिँ तलब जाँदैन अहिले अब पैसा तलब बनाउन मिल्दैन सर म त्यो पनि देखाउँछु हजुरलाई यसरी तलब बनाउन मिल्दैन भनेर त्यो पनि देखाउँछु यो सिस्टम किन चलिरहेको छैन यहाँ मेरो सिस्टममा सर यो अनि नम्बर नलिएकोहरूको चाहिँ के गर्ने सर यो नागरिक लगानी कोषको चाहिँ नम्बर नागरिक लगानी कोषमा त्यहाँ नागरिक लगानी कोषको साथीहरूको फोन नम्बर हजुरसँग छ उहाँहरूलाई हजुरले नम्बर र नाम हाम्रो यो छ यो नम्बर र नाम हो यो क्याटेगोरीको कर्मचारीको यो नम्बर र नाम हो त्यो भेरिफाई भएन भनेपछि उहाँहरूले सिस्टममा त्यो मिलाइदिनुहुन्छ त्यसपछि तत्कालै भेरिफाई भइहाल्छ सर त्यो नाला कोषको नै नलिएको के सर जस्तो बिमाको त भयो नाला कोषको नै नलिएको हुन्छ नि जम्मा नगर्नेहरूको हजुर के भन्नुभयो सरले नागरिक लगानी कोषमा रकम गर्ने सर तर नम्बर चाहिँ नलिएको सिआइटी नम्बर अहिलेसम्म नलिएको कि सर त्यो लिनु पर्यो सर अहिले भन्नु पर्यो यदि नागरिक लगानी कोष काटिरहनु भएको छ हजुरले भने नागरिक लगानी कोष नम्बर अनिवार्य हुनु पर्यो काट्नु भएको छैन भने त पर्दैन अनि सर कसैको त बिमा नम्बर पनि छैन सर अहिलेसम्म यसमा पनि के गर्ने ए बिमा नम्बर भइसकेको छ बिमा नम्बर हजुरले तत्कालै लिइहाल्नु पर्यो फोनबाटै अथवा हजुरले त्यहाँ मेल गरेर तुरुन्तै नम्बर लिइहाल्नु नम्बर त बिना थाई कर्मचारीको बिना नम्बर भन्ने कुरै आउँदैन सर जसरी पनि दिनु तत्कालै लिइहाल्नु मोबाइलमा सम्पर्क राखेर तत्कालै लिइहाल्नु पर्यो सर यो चाहिँ 100% को यो 80% कोही 90% देखाएको चाहिँ के हो 90% पनि हुनसक्छ किनभने हामीसँग त हाम्रो त अङ्ग्रेजी नाम त यता ब्याङ्कबाट लिएको छ होइन ब्याङ्कबाट लिएको कारणले अङ्ग्रेजी नाम 90% 80% पनि हुन्छ त्यस्तो भयो भने पनि भेरिफाई गर्नलाई कुनै अप्ठ्यारो हुँदैन हजुरले भेरिफाई गरिदिनु होला हामी नाम संशोधन अहिले गर्दैनौँ होइन त्यो त्यस्तो 85% 75% भयो भनेर आपत्ति भएन त्यहाँ डिस्प्ले हुनु पर्यो र भेरिफाई बटन क्लिक गर्न पाउनु पर्यो हामीले त्यसो भयो भने समस्या छैन हाम्रो टेस्ट सर्भरमा पनि डाटा चलेन टेस्ट सर्भर पनि चलेन यहाँ लाइभ पनि लाइभमा पनि कसै आउँछ 100% भएपछि मात्रै पैसा जाने हो कि भोलि अफी हुने हो कि भनेर होइन सर होइन 100% होइन हजुरलाई भेरिफाई गर्न 100% हुन पनि सक्छ 85% हुन सक्छ 75% हुन सक्छ 65 जतिसुकै पर्सेन्ट होस् केही मतलब भएन त्यहाँ डिस्प्ले हुनु पर्यो डिस्प्ले भइसकेपछि तपाईँले भेरिफाई गरिदिएपछि पुग्यो त्यो स्पेलिङ तलमाथि परेको कारणले त्यो नम्बर पर्सेन्टको नम्बर तलमाथि भएको जस्तो हाम्रो कर्मचारी सञ्चय कोषको गर्दाखेरि हजुरलाई पर्थ्यो नि त होइन त्यही हो त्यही मात्रै हो त्यसले हामीलाई असर गर्दैन सर अहिले बिमा नम्बर पनि ल्याएको छैन नाला कोष पनि ल्याएको छैन पैसा चाहिँ कटाएको राख्ने त्यसलाई के गर्ने हो अहिले तत्कालै अहिले सम्पर्क राखिहाल्ने हजुरले नागरिक लगानी कोषको टिमसँग हजुरले सम्पर्क गरिहाल्ने अहिले भर्खरै नाम र मेरो यो नाम छ तुरुन्त मलाई नम्बर चाहियो भने हजुरलाई नम्बर उपलब्ध भइहाल्छ अनि सर यसपालिदेखि नाला कोष बिमा कोष दुइटै हो सर उसो जाने अनलाइनमा दुइटै फाँटबारी अनलाइनमा जान्छ मेरो यहाँ टेस्ट सर्भरमा पनि लिङ्क भएन लाइभ सर्भर पनि लिङ्क भएन क्या यहाँबाट फेरि सर हामीलाई बैंकको खाता नम्बरहरू उपलब्ध हुन्छ ड्यासबोर्डमा त्यो हामी राखिदिइहाल्छौँ सर आज बेलुकासम्ममा हामी अपडेट गरेर राखिदिइहाल्छौँ त्यहाँ स्पेस सहित राखेर पठाउनु भएको छ उहाँहरूले त्यो स्पेस हुँदैन हामीलाई स्टेटमेन्टै दिनुहोस् एकचोटि हामी हेरेर मात्रै राख्छौँ भनेर छौँ होइन त्यो हामी बेलुकासम्ममा हामी त्यसलाई नै अपडेट गरिदिइहाल्छौँ सर एउटा जिज्ञासा गरौँ सर हजुर भनौँ सर भनौँ यहाँ मेरो लगइन भएन हजुरले भन्दै गरौँ त्यो के अरे सर हाम्रो त्यो उसमा मन्त्रालयमा चाहिँ सिग्यासमा चाहिँ रकम मन्त्र अपडेट भएको छैन होइन सर हजुर
बजेट देखाइरहेको छ। अनि अहिले हजुर सर, त्यो इन्डिकेसनको काम सकिसकेको अवस्था छैन। त्यो यो हप्तामा सक्छौँ भनिरहनु भएको छ अर्थ मन्त्रालयबाट। अर्थ मन्त्रालयबाट त्यो अपडेट भइसकेपछि मात्रै हजुरको अनि त्यो देखिन्छ। अहिले नदेखिएको एकदम ठिक हो सर। अनि त्यो सर सङ्घीय सिग्यासमा संसदको बजेट, देखिँदैन। सर सङ्घीय संसदको बजेटहरू सर उसमा के अरे टिएसएमा उहाँ देखाउँदाखेरि माइनसमा बजेट देखाइरहेछ। यता हाम्रो भुक्तानी आज रिजेक्ट भएर आइरहेछ परलिकाबाट। के हो सर यो, के गर्ने होला यसलाई? माइनसमा देखिन्छ, स्वाभाविकै हो, किनभने अख्तियारी नै आएको छैन सिग्यासमा, त्यही भएर माइनस भएको हो। तर तपाईँले एलएमइएसमा भएको खर्च भन्दा सिग्यासमा बढी खर्च गर्नु भएन, त्यति मात्रै हो सर। हजुरले खर्च गर्दा बजेटै छैन भनेर भएन। उसमा बजेटै छैन भन्दा टिएसमा लाँदाखेरि भुक्तानी लाँदाखेरि बजेटै छैन। त्यो त टिएसएमा त बजेट चेक गर्नुहुन्छ, टिएसएमा बजेट आइसकेको छ। यदि आएको छैन भने उहाँले घटाउने बिर्सनु भएको छ। के छ त्यो टिएसएमा हेर्नुहुन्छ सर। त्यो टिएसएमा एलएमइएस बराबरको बजेट हुनु पर्यो, भएन भने त्यही अनुसार उहाँले अगाडि बढ्नुहुन्छ, त्यसलाई कुनै अप्ठ्यारो पर्दैन। म लाइभै खोलेँ, एकदम मेरो टेस्ट सर्भरमा इस्यु आइरहेको, टेस्ट चलेन। सर यो नालाकोसको जुन भेरिफाई हुने भन्ने छ नि सर, त्यसको चाहिँ नालाकोसमा बुझ्दाखेरि उसले के भन्छ भने 80% भन्दा घटी भेरिफाई भएकाहरूको यता पठाउन हामी सुझाइदिन्छु भन्छ होइन सर। 80% माथि भयो चाहिँ डिस्प्ले भयो भने छोडिदिनु होला। डिस्प्ले भयो भने भेरिफाई गरेर अगाडि बढ्नु होला, त्यसले समस्या हुँदैन। तर अब डिस्प्ले नै भएन त्यहाँ डाटा भने हामी अनिवार्य नागरिक लाइनको समन्वय गर्नु पर्यो। भेरिफाई 45% भेरिफाई भयो होइन सर। तर के हुन्छ उसले नालाकोसले के भन्छ भने 80% भन्दा कमको भेरिफाई भयो भने त्यो चाहिँ हामीलाई लेख्नुहोस् भन्ने भन्नुभएको छ कि सर। ए होइन, त्यो त मेसेज गर्नुहोस् न हजुरले। त्यस्तोमा के हो भने ब्याङ्क अङ्ग्रेजी नाम कम्प्लिट नमिलेको अवस्थामा त्यस्तो हो। हजुरले त्यहाँबाट पठाइदिनु भयो भने उहाँले अङ्ग्रेजी नाम मिलाइदिनुहुन्छ, आफ्नो सिस्टममा मिलाइदिनुहुन्छ नागरिक कोषमा। त्यसपछि हजुरको सबै मिल्छ, त्यही भएर उहाँले यो खबर गर्नुहोस् भन्नुभएको स्वाभाविक हो। सर हाम्रो सिस्टममा किन डिस्टर्ब भइरहेको के छ त्यहाँ? तपाईँ भएको ठाउँमा के छ हेर्नु त? सिस्टममा किन डिस्टर्ब भयो? एकैछिन सर, फेरि जान्छु यहाँ। फेरि सिस्टम म एकचोटि फेरि देखाउँछु। नागरिक लगानी कोष भेरिफाई गर्ला हजुरले कर्मचारी सञ्चय कोष भेरिफाई गरे जस्तै हो, नयाँ कुरा केही छैन। हजुरले कर्मचारी अभिलेख प्रविष्टिमा क्लिक गर्नुहुन्छ। मेरो यहाँ सिस्टममा मेरो नेटवर्कमा डिस्टर्ब भयो। एउटा समस्या सर। हजुर सर म तुम होमलाई यो हाम्रो क्रियाकलापमा माइनस छ अनि शीर्षकमा माइनस छ। अहिले थपल गर्न मिल्दैन मिल्ने तल हाटबारी माइनस भन्ने सक्छ, किनभने अनलाइन बजेट अर्थ मन्त्रालयबाट बजेट अपडेट नहुने हुनाले हजुरको फाँटबारीमा माइनस हुन सक्छ। बजेट नभएको ठाउँमा खर्च भएको छ, खर्च भएपछि माइनस हुनु स्वाभाविक हो। तर एलएमइएसमै बजेट छैन भने हजुरले खर्च गर्न मिलेन, नगर्नु होला। भोलि अर्थ मन्त्रालयबाट अनलाइनमा डाटा जब हामीलाई अर्थ मन्त्रालयबाट त्यसपछि अपडेट भइहाल्छ। अटोमेटेड अपडेट हुन्छ त। अख्तियारी भन्दा बढी खर्च भने नगर्नु होला। क्रियाकलाप माइनस छ, शीर्षक माइनस छ। क्रियाकलापमा एउटा कार्य छ। हजुर सर के भन्दै हुनुहुन्छ? सर क्रियाकलापमा माइनस छ क्या, बजेट टोटल बजेटमा होइन सर। टोटल भन्नाले के अरे खर्च शीर्षकमा होइन, क्रियाकलापमा माइनस भइरहेको छ। क्रियाकलापमा माइनस भएको छ भने आफ्नो मन्त्रालय विभागसँग समन्वय गरेर यदि अर्थ मन्त्रालयमा बजेट छैन, तपाईँले बढी खर्च गरिसक्नु भएको छ भने कसरी मिलाउने आफ्नो मन्त्रालय विभागसँग समन्वय गरेर के गर्ने सल्लाह गर्दै गर्नुहोस् र बजेट मिलाउनै पर्छ। अब अहिले यो वर्ष हजुरहरूले एलएमइएसमा भएको अख्तियारी भन्दा क्रियाकलापमा बढी खर्च गर्न पाउनुहुन्न। त्यो अहिलेदेखि मिलाउँदै गर्नु होला है। जस्तै कार्यालय सहयोगको पैसा पुगे हैन, तलमाथि पारेर मिल्दैन है सर। त्यो तपाईँको विभाग मन्त्रालयसँग समन्वय गर्नु। उहाँहरूले हुन्छ हामीले पछि समर्थन गरौँला अथवा यो हामी फाइल पठाएर समर्थन गरौँला भन्नुभयो भने हुन्छ, केही समस्या भएन। होइन भने मिल्दैन। ए पवन सर हाम्रो सिस्टममा केही डिस्टर्ब हो सर? पवन सर भइसक्यो, हाम्रो त माइनस भइसकेको छ त सर। नालाकोस नकटाउने कर्मचारीहरूको केही गर्नु परेन नि सर? नागरिक लाइन कोष नकटाउने साथीहरूको केही गर्नु परेन। त्यहाँ ड्यास अथवा जिरो यस्तो केही नलेख्नु होला, खाली छोडिदिनु होला है।
ए हजुर नत्र भने तपाईँलाई फेरि तल अपडेट गर्न दिँदैन होइन। कोही साथीहरूले जिरो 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 राखेर छोड्नुहुन्छ क्या, त्यस्तो जिरो ड्यास त्यस्तो केही नलेख्नु होला, के अरे केही प्रब्लम हो हजुर। होइन। यो जस्तो धेरै अनि उसको जिल्ला प्रशासनको हिजो फिर्ता लग्यो भुक्तानी आदेश त्यसरी देखियो भने भेरिफाई गर्ने हो। हजुरलाई कहिलेकाहीँ यो डिस्प्ले नै अनि आउँदैन, मिला छैन नि त। यस्तो आएन भने यो इन्सुरेन्स नम्बरको सिलेक्सन गर्ने यो आएन भने हजुरले नागरिक लगानी कोषको मान्छेसँग समन्वय गरेर यस्तो देखिनु पर्यो, यो देख्दा 100% हुनुपर्छ भन्ने छैन। जति भयो भने अहिले होला, किन यो अङ्ग्रेजी नाममा अल्फाबेट तलमाथि पर्यो भने पर्सेन्ट तलमाथि पर्छ, त्यसले साह्रै असर परेन। तर अघि एकजना साथीले भनिसक्नु भएको थियो 80% भन्दा तल गएर भेरिफाई गरिरहनु भएको छ भने नागरिक लगानी कोषलाई मेसेज गर्नु होला भन्नुभएको थियो, त्यही अनुसार अगाडि बढ्नु होला। अब यसमा तपाईले बिमाको नम्बर र नागरिक लगानी कोषको नम्बर एकचोटि चेक गरेर भेरिफाई नगरिकन सिस्टममा अपडेट गर्न दिँदैन। यो सिस्टम अपडेट नगरेसम्म तपाईले तलबी पेरोल बनाउन सक्नुहुन्न। नम्बर भेरिफाई गर्दा कतिवटा डिस्प्ले बोर्डमा याद गर्नु होला तपाई कुन प्रकारको कर्मचारी हो। निजामती गर्नु होला, नेपाल प्रहरी भए नेपाल प्रहरी सिलेक्सन गर्नु होला, आर्मी भए आर्मी सिलेक्सन गर्नु होला र अनि बल्ल चेक गर्नु होला। यो साथीहरूले कहिलेकाहीँ यहाँ यो डिस्प्लेमा तलपट्टि सिलेक्सन नगरिकन बटन क्लिक गरिरहनु भएको छ, याद गर्नु होला। यहाँ तलपट्टि एउटा डिस्प्ले गर्ने छ, यसमा डिस्प्ले गरेर हेरेर आफ्नो समूहसँग सम्बन्धित यो सिलेक्सन गर्नु होला र अनि यो दुईटा कुरालाई अपडेट भएपछि त्यसपछि अपडेट गर्नु होला। यो अपडेट गरिसकेपछि तपाईलाई के सजिलो हुन्छ भने तपाई कर्मचारी अभिलेख प्रविष्टिमा यहाँ जाँदाखेरि स्थायी कर्मचारी भन्नुभयो भने अस्थायी पदाधिकारीलाई परेन, यदि नागरिक लगानी कोष हामी काटेका छौँ भने मात्रै पर्यो। यहाँ नागरिक लगानी कोष भेरिफाई यस हुनु पर्यो। जस्तो यहाँ नो छ, जम्मा 3 जना कर्मचारी हुनुहुँदो छ, एकजना 2 जना इनेक्टिभ हुनुहुँदो छ, मतलब भएन 2 जना 3 जना कर्मचारीमा 2 जनाको सिलेक्सन भइसकेछ, 1 जनाको भएको छैन। उहाँको कसको भएको छैन? सन्तोष सरको भएको छैन। अब तलब बनाउन सकिँदैन। कसरी सकिँदैन ल हेर्नुहोस् है। तलब बनाउन हामी सिधै तलबी विवरणमा जान्छौँ, तलबी विवरणमा गएर प्लस बटन क्लिक गर्छौँ, क्लिक गरिसकेपछि महिना छान्छौँ, कुनै महिना छानेर स्थायी कर्मचारी भन्यौँ भने स्थायी कर्मचारीको डिस्प्लेमा यहाँ अब 2 जना कर्मचारी किन स्लो भएको हो कि सिस्टम के भएको नेटवर्कमा केही इस्यु हो कि नेटवर्कको इस्यु जस्तो लागिरहेको छ मलाई। तल यो के अरे वाइफाईमा चल्छ, फेरि यो चल्दैन, फेरि वाइफाईमा गयो, वाइफाईमा जुम गयो, फेरि हैरान भयो। सर यो बिमा कोषको चाहिँ 79% छ, यसलाई चाहिँ अपडेट गर्न मिल्यो कि हुन्छ सर। 79% भएको भेरिफाई गरेर अगाडि बढेर तलब खुवाउनुलाई तपाईँलाई समस्या भएन। तर यो मेरो अङ्ग्रेजी नाम यो हो, नम्बर यो हो, 75% भएको छ भनेर मेसेज गरिदिनु होला, उहाँहरूले अपडेट गरिदिनुहुन्छ, समस्या हुँदैन। ए हुन्छ यसरी हजुरले यहाँ यो घुम्यो, यो मैले सरहरूलाई ठ्याक्क देखाउन सकिनँ किन म एक्चुअली टेस्ट सर्भर लगइन गर्छु, लाइभ सर्भरमा प्रब्लम भयो। टेस्ट सर्भरमा के छ म एकचोटि हेर्छु, सर्भरै चलेन आज हाम्रो। एक दुई जना भएको त हो सर, यो धेरै जनाको त गाह्रो पर्छ नि सर। यो कति होइन धेरैको पनि हजुरले एकपटक सबैको इन्डिभिजुअल एक पटक गरेर त्यो भेरिफाई त गर्नै पर्यो सर। जसको मिलेन त्यसको लिस्ट बनाएर तुरुन्तै नागरिक लगानी कोषसँग समन्वय गरेर त्यहाँ उहाँहरूले तुरुन्तै मिलाइदिनुहुन्छ, अपडेट गरिदिनुहुन्छ। त्यसपछि उहाँले अपडेट भयो भनेपछि हजुरले त भेरिफाई हुन्छ सर। हजुर एउटा कुरा उठाउनुहुन्छ सर, हाम्रो माथि खातामा भएको एक्ज्याक्ट नाम त्यस्तो हुँदैन, फोन नम्बर नउठाउने भन्ने हुँदैन। बिसचोटि भयो फोन गरेको, फोनै रिसिभ भएन। मैले टेस्ट सर्भरमा अरू सबै डाटा अपडेट गर्नु भएको छैन। म टेस्ट सर्भर त लगइन त भयो, म एकचोटि फेरि हेरौँ। टेस्टमा म महालेखा नियन्त्रक कार्यालयको साइटबाट म ओपन गरिरहेको छु। टेस्ट सर्भरमा हजुरको हाम्रो कर्मचारी धेरै हुनुहुन्छ, जस्तो म उहाँको विष्णुहरि बराल सरको एकचोटि म टेस्ट सर्भरबाट गएँ, एडिट गर्न जाँदा हेरौँ। जस्तो उहाँ हाम्रो निजामती कर्मचारी हो, यहाँ निजामती हाल्नु पर्यो। एकचोटि फेरि हेरौँ सर, यसरी हजुरको अकाउन्ट चेक द इन्सुरेन्स नम्बर टाइप भनिरहेछ यहाँ होइन। यो मेरो यो टेस्ट सर्भरमा यस्तो मेसेज टेस्ट सर्भरमा आएको, यो यसरी हजुरले गरिसकेपछि यो मेसेज आउँदैन।
सिस्टम लिङ्क भएको छैन। एकचोटि कृष्ण सरलाई फोन हानेर नागरिक लगानी कोषसँग टेस्ट सर्भर लिङ्क छैन भने त्यो हाम्रो टेस्ट सर्भर बिमा कोषमा भएको नाम र अनि खातामा भएको नाम एक्ज्याक्ट मिल्नु पर्ने हो सर। एक्ज्याक्ट मिल्यो भने यसरी 100% आउँछ हैन। एक्ज्याक्ट मिल्यो भने 100% आउँछ। यहाँ कुनै स्पेलिङ तलमाथि पर्यो भने 100% नहुन सक्छ। तर हामी यो अङ्ग्रेजी नाम चेन्ज गर्न सक्दैनौँ। किन सक्दैनौँ? यो अङ्ग्रेजी नाम चेन्ज गर्यो भने यो ब्याङ्क खातामा पैसा जाँदैन हैन। यो हाम्रो अन्तिम नाम हो, यो त फाइनल नाम हो नि त हैन। हामी नाम यो चेन्ज गर्न सक्दैनौँ। त्यसो भएको हुनाले हजुरले यहाँ सिलेक्सन गर्दा 100 भन्दा कम नम्बर आयो भने पनि भेरिफाई गरिदिनु होला। अहिलेलाई काम चल्यो हैन। र यदि एकदमै कम पर्सेन्टमा छ भने यो अङ्ग्रेजी नाम मिलाइदिनु होला भनेर हजुरको जस्तै आएछ त्यो आउँदाखेरि के गरी सर? अहिले हजुरले भेरिफाई बटन क्लिक गर्दैन, यो बटन क्लिक गर्दैन। भेरिफाई हैन कि अहिले हजुरले आउँदाखेरि सिटिजन के रातो आछ नि हो त्यस्तो प्रब्लम हुँदा के गरी सर? त्यस्तो आयो भने नागरिक लगानी कोषमै समन्वय गर्नु पर्यो। धेरै समन्वय कसरी गरी सर? फोनै उठाउनुहुन्न सर? फोन बिटिकै उठेन सर फोनै। ल नागरिक लगानी कोषको साथीहरूको पनि यो क्लासमा जोइन हुँदै हुनुहुन्छ। एकैछिन पर्खिनुहोस्। सबै गुनासो आन्सर राख्नुलाई नातिनुहोस्। नम्बर कहाँबाट देखिन्छ? नाला कोष र बिमा त पहिले हिजोबाट स्विच अफ छ मोबाइल सर। अब हिजोबाट हजुरहरूलाई हामी भेरिफाई गर्नुहोस् भनेका छौँ हैन। अब हजुरले 20 गते तलब पठाउनु भन्दा अगाडि अब आज हामी 4-5 दिन बाँकी छ, 1 हप्ता बाँकी छ। यसमा हामी यही भेरिफाई गरेर ठिक पारेर राख्ने र अनि पेरोल बनाएर पठाउने हो। पेरोल बनाउँदाखेरि हजुरले पेरोल बनाउने सिस्टम सबै त्यही हो। र अनि अहिले नमिलेको कर्मचारीको विवरणमा पनि त्यो लिस्ट हामी राखिदिइसकेका छौँ। त्यहाँ गएर हेर्नु होला। तपाईँले कर्मचारी नागरिक लगानी के हो नम्बर कताबाट देखिन्छ? देखिएन मैले त भेटाइन। बिमाको नम्बर सिलेक्सन गरिरहेको छैन। टेस्ट सर्भरमा है, टेस्ट सर्भरमा। ल म टेस्ट गरिहालेँ सर पक्कै टेस्टमा है। टेस्ट फोन गरे नि बिमा कोष नम्बर टेस्ट सर्भर फेरि हाम्रो कतै वाइफाईमा चल्ने उसमा नचल्ने कता कता अलिअलि गरिरहेको छ है। म गरिरहेको छु। ल आयो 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 अब टेस्ट सर्भरमा नै आयो। टेस्ट सर्भरमा नै आयो है। ठिक छ आयो है। यसरी फेरि साथीहरूले हेर्नुहोस्। जसरी हजुरहरू म फेरि जाउँ अगाडि, फेरि ब्याक गरौँ 1 स्टेप। म टेस्ट सर्भरमा छु। जस्तो मैले यहाँ बद्री सरको भेरिफाई गर्न बाँकी छ नागरिक लगानी कोष नु आएको हुनाले यसमा हामी भेरिफाई गर्न गइरहेछौँ। सबै भेरिफाई भइसक्यो। यो टेस्ट सर्भर हो सर। टेस्ट सर्भर भएको हुनाले टेस्ट सर्भरमा त हुँदैछ, उता हाम्रो लाइभमा भने गरिसक्नु। यो टेस्ट सर्भरमा यसरी हजुर पदाधिकारीको कसरी गर्ने हो? पदाधिकारीको यदि नम्बर छ भने यसरी नै गर्ने हो। नत्र पदाधिकारीहरूको जरुरी छैन, हजुरले तलब पेरोल बनाउन सक्नुहुन्छ। पदाधिकारीज्यूहरू यदि बिमा नम्बर छ, हाम्रो बिमा नम्बर छ भने त्यति बेला हजुरले पदाधिकारीलाई पनि कुन पदाधिकारी अहिले पो पदाधिकारी हुनुभयो, उहाँ निजामतीको बिमाको नम्बर हो कि नेपाल पुलिसको बिमाको नम्बर हो कि कतैबाट त लिनुभयो नि, कुन संस्थाबाट लिनुभयो, त्यो मध्ये कुनबाट लिनुभएको उहाँले त्यो सिलेक्सन गरेर गरिदिनु होला। पदाधिकारीज्यू त अहिले यता हुनुभयो होइन, तर उहाँ त कुनै सेक्टरबाट त नम्बर लिनुभएको छ, कुन सेक्टरबाट नम्बर लिनुभएको त्यही सेक्टरबाट भेरिफाई गरिदिनु होला है। यसरी यो सिलेक्सन गर्न नबिर्सनु होला। यहाँ तलपट्टि डिस्प्लेमा यो हेर्नु होला, यो कुन सेक्टरको याद गर्नु होला। जस्तो उहाँ निजामतीको हो, निजामती कर्मचारीको हो भने निजामती गर्यौँ, अनि चेक गर्ने भनेपछि यहाँ डिस्प्ले हुन्छ। यो 100% राम्रो, 100% सबै मिलेको हो। नमिलेकोमा यो अङ्ग्रेजी नाम नमिलेकोमा 100% नहुन सक्छ। त्यस्तो भए पनि भेरिफाई गरिदिनु होला। तर निकै नमिलेको छ भने नागरिक लगानी कोषलाई जानकारी दिनु होला होइन। अब यो डिस्प्ले नै भएन, हजुरले यहाँ क्लिक गर्दा डिस्प्ले हुँदैन। त्यस्तो भयो भने हजुरले नागरिक लगानी कोषलाई नै भन्नु पर्यो यो मेरो डिस्प्ले भएन, यो मेरो नम्बर यति थियो, यो नाम यो थियो, अङ्ग्रेजी नाम यो थियो, मिलेन भन्नु पर्यो होइन। उहाँहरूले एउटा फर्मेट पनि डिजाइन गर्दै हुनुहुन्छ, त्यो फर्मेट पनि हामी यही साइडमा राखिदिउँला। यस्तो फर्मेटमा सम्पर्क राख्नु होला भनेर, मेल गर्दा यो फर्मेटमा गर्नु होला भनेर त्यो फर्मेट मागेर हामी फर्मेट पनि यही सिस्टममा राखिदिउँला। हजुरलाई अझ सजिलो हुन्छ होइन। किनभने
नागरिक लगानी कोषमा अङ्ग्रेजी नाम निकै साथीहरूको छैन, निकै पेयीहरूको नम्बर छ, नाम छैन। त्यसले गर्दा हजुरको अहिले भेरिफाई गर्नलाई धेरै अप्ठ्यारो पर्न सक्छ। त्यही भएर धेरै नम्बरहरू उहाँले दिनुभएको छ। अहिले होल टिमै यसमा खटिनु भएको छ होइन। त्यसले गर्दा हजुरको भेरिफाई गरिदिनु हो। यसलाई बटन क्लिक गरेपछि भेरिफाई भयो। भेरिफाई भइसकेपछि यस्तो बटन आउँछ अब तपाईँले यसलाई चलाउनु पाउनुहुन्न। जस्तो यहाँ नागरिक लगानी कोष भेरिफाई भएको छैन, यहाँ यस्तो देखिन्छ। भेरिफाई गरिसकेपछि यस्तो भयो। अब यसलाई भेरिफाई भयो, अब चलाउनु पर्दैन होइन। तपाईँले उता करेक्सन गरेर मिलाइदियो भने पनि हाम्रो यही नाम जाने हो। उता जाँदा यही अङ्ग्रेजी नाम जान्छ, यही नम्बर जान्छ। अब यो भेरिफाई भयो। त्यस्तै गरेर बिमामा पनि हजुरले बिमालाई पनि यसरी नै भेरिफाई गरिदिनु पर्यो। भेरिफाई भयो। भेरिफाई भइसकेपछि दुईटा नम्बर भेरिफाई सकेपछि तल अपडेट बटन यो नबिर्सनु होला। यहाँ अपडेट बटन छ। यो अपडेट बटनमा अपडेट गरिसकेपछि सक्सेसफुल्ली इम्प्लाइ सक्सेसफुल्ली भयो। अब के भयो? अब सरको भेरिफाई भयो। यति गर्ने हो, धेरै अप्ठ्यारो केही पनि छैन। हजुरहरूले यति गरिसकेपछि अब यहाँ के भयो? अब बद्री सरको यस भयो। अब उहाँलाई हामी अब पेरोल सिट बनाउन जाँदा उहाँको तलब खुवाउनलाई हामीलाई समस्या हुँदैन। हामी पेरोल सिट बनाउन सक्छौँ। जस्तो अब मानौ हजुरको वैशाख महिना अथवा चैत महिना, जे भन्नु चैते महिना भनौँ, केही आपत्ति भएन। स्थायी कर्मचारी भनेपछि अब यहाँ बद्री सरको आयो। जसको भेरिफाई गर्नु भएको छैन उहाँ यो लिस्टमा नाम आउँदैन। याद राखिदिनु होला होइन। यसरी अगाडि बढ्नु होला। र यसमा यसरी तलब पेरोल बनाउँदा हामीले पहिला के गरेका थियौँ भने एकभन्दा बढी पेरोल सिट बनाएर, जस्तो 49 नम्बर पेरोल सिट, 50 नम्बर पेरोल सिट, 51 नम्बर पेरोल सिट बनाएर 3टा पेरोल सिटको एउटै भुक्तानी आदेश बनाएर पठाएका छौँ। त्यसले गर्दा अहिले हामीलाई नम्बर भेरिफाई गर्ने बेलामा नम्बर सिलेक्सन गरेर कट्टीको नम्बर जब हामी यहाँ कर्मचारी सञ्चय कोष अथवा नागरिक लगानी कोषकै कुरा गरौँ, नागरिक लगानी कोषको डाटा रहन्छ। यो डाटा आइसकेको रहन्छ मेरो टेस्ट सर्भरमा। यसमा आएको छ कि हेरौँ। यहाँ डाटा मेरो टेस्ट सर्भरमा आएको रहन्छ। म लाइभबाट देखाउँछु। हजुरले जब यहाँ मान्नुहोस् यहाँ नागरिक लगानी कोष भन्नुभयो, नागरिक लगानी कोष भनेर सर्च गरेपछि फाँटबारी आउँछ। त्यसपछि हजुरले यहाँ डिस्प्ले गराएर सिलेक्सन सेभ गर्नु पर्यो। यो सेभ गर्दाखेरि यहाँ सूचना भनेको छ यो हजुरले EFT रकम कन्फर्म गरेर मात्रै गर्नु होला भनेको छ। मेरो टेस्ट सर्भरमा यो डाटा आइपुगेको रहन्छ। म लाइभबाट देखाउँला यसलाई होइन। यसरी हजुरले जुन कर्मचारी सञ्चय कोषको जसरी पठाउनु भएको थियो, जसरी हजुरले सिलेक्सन गरेर पठाउनु भएको थियो, नागरिक लगानी कोष लगायत बिमा सबैको, सार्वजनिक जीवन बिमा सबैको त्यसरी नै यहाँ नम्बर हजुरले सिलेक्सन गर्ने, सेभ गरिदिने। यो सेभ गर्दा बित्तिकै ट्रान्जेक्सन आइडी सिधै जान्छ। अब यो सेभ गर्दा हजुरले के गर्नु पर्यो? कन्फर्म गरेर EFT कन्फर्म गरेर मात्रै यहाँ सेभ गरिदिनु पर्यो। यो सेभ गरिसकेपछि, यो विवरण सेभ गरिसकेपछि हजुरले अब यसलाई हजुरले प्रिन्ट निकालेर राख्न सक्नुहुन्छ आफ्नो सिस्टममा। प्रिन्ट निकाल्दा यहाँबाट प्रिन्ट निकाल्ने होइन, यहाँ हजुरले सिलेक्सन गर्नुभयो, यहाँ काम सकियो। मेरो टेस्ट सर्भरमा इस्यु आइरहेछ, केही साथीहरूले काम गर्दै हुनु होला। अहिले एकछिन काम नगर्दै हो भने अब ठिकै छ। अब हजुरले प्रिन्ट निकाल्नलाई हजुरले यो नम्बर थाहा हुनु पर्यो। यो 279 नम्बर, यो पेरोल सिटको यो कट्टीको विवरण, जति कट्टीको विवरण छ यो कट्टीको विवरण हामीले प्रिन्ट निकाल्नलाई पहिला हामीले यो कट्टीको विवरणबाट गएर यहाँ ट्रान्जेक्सन आइडी सिलेक्सन गरिदिने। सबै जे कट्टी भएको छ, जस्तो नागरिक लगानी कोषको सर्च गर्यो, त्यसको ट्रान्जेक्सन आइडी यहाँ सिलेक्सन गर्यो, त्यसपछि सेभ गरिदियो, त्यसको काम सकियो। अनि त्यस्तै अर्को हाम्रो सामाजिक सुरक्षा करको सर्च गर्यो, अनि कुन ट्रान्जेक्सन आइडी हो सिलेक्सन गर्यो, सर्च गर्यो। यो ट्रान्जेक्सन आइडी सक्सेस स्टाटसमा हुनुपर्छ। सक्सेस स्टाटस हाम्रो एकल खाता कोष प्रतिवेदनभित्र, यो प्रतिवेदनभित्र हजुरलाई यहाँ प्राप्त हुन्छ। यहाँबाट हजुरले चेक गर्न सक्नुहुन्छ। यहाँबाट चेक गरेपछि सक्सेस स्टाटस यहाँ आइसकेपछि मात्रै हजुरले यसमा सिलेक्सन गरेर यहाँ सिलेक्सन सेभ गर्न सक्नुहुन्छ। यहाँ सेभ गरिसकेपछि अब जस्तो हजुरले यो पेरोल सिटको सबै सक्नुभयो, अर्थात् यसमा जम्मा 2टा रहेछ नि, 2टै सिलेक्सन गरिसक्नुभयो भने हजुरले प्रिन्ट निकाल्नलाई, प्रतिवेदन प्रिन्ट निकाल्नलाई यो नम्बर थाहा हुनु पर्यो। 279 नम्बर थाहा भइसकेपछि हजुर प्रतिवेदनमा जाने, प्रतिवेदनको तलब कट्टीको विवरण, यहाँ तलब कट्टीको विवरण भन्ने छ, यसमा क्लिक गर्ने। त्यसपछि हजुरले बजेटको शीर्षक सिलेक्सन गर्नुहुन्छ। त्यसपछि हजुरले 279 यहाँको सर्वोच्च नम्बर लेख्नुहुन्छ। त्यसपछि त्यसमा कट्टी भएको कर्मचारी सञ्चय कोष यहाँ गएर हजुरले भ्यू गर्नुभयो भने प्रिन्ट यहाँ आउँछ। हजुरलाई प्रतिवेदन यहाँ आउँछ। प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट अप्सन क्लिक गरेर गर्ने, भ्यू गर्ने। यो म हजुरलाई लाइभबाट देखाउँछु है त। यो सामाजिक सुरक्षा करको पनि गर्ने हो सर? यो
सबैको हजुरले प्रिन्ट निकाल्नु भयो भने त्यसरी यहाँ सबै हजुरले कति गर्नुभएको हुन्छ के विषयवस्तुहरू हजुरले यहाँबाट प्राप्त गर्नुहुन्छ होइन त्यही पेरोल सिटमा के कति भएको छ जस्तो मा आधारित हुने होला सामूहिक सुरक्षा कर पनि होला त्यो पनि उता हजुरले सिलेक्सन गर्नुभयो भने यहाँ त्यसको सूचना सहित आउँछ कसरी आउँछ म देखाउँछु है त यहाँ लाइभबाट देखाउँछु म हजुरहरूलाई मेरो टेस्ट डाटा आइपुग्छ अब फान्डबाट पठाउनु पर्दैन होला है सर अब कर्मचारी नागरिक लगानी कोषमा यो महिनाको फान्डबारी अनलाइन जान्छ हजुरले पठाउनु पर्दैन कर्मचारी सञ्चय कोषको त हामी पुसबाटै पठाउन सुरु गरिसक्यौँ होइन कर्मचारी सञ्चय कोषमा त पुसबाटै गइरहेकै छ अब नागरिक लगानी कोषमा पनि यो महिनाको फान्डबारी हामी यसरी पठाउँछौँ अब यसरी सर नमस्कार नमस्ते सर हजुर सर बिमा कोषको पनि अब यो वैशाखदेखि नै अनलाइनबाट पठाउने हो सर हजुर वैशाखदेखि नै अनलाइनबाट पठाउने अब बिमा कोषको पनि हजुरहरूले अब मेनुअल पठाउनु पर्दैन भेरिफाई गर्ने पठाइदिने केही गर्नु पर्दैन सिस्टममा भेरिफाई गर्दाखेरि नम्बर मिलेको हुन्छ सर हजुर सिस्टममा यो अहिले भेरिफाई गर्दा नम्बर मिलेको हुन्छ तर अपडेट गर्दाखेरि अपडेट हुँदैन सर किन होला यस्तो अपडेट त्यो नम्बर डिस्प्ले भयो र हजुरको अपडेट भएन भने हाम्रो पनि इस्यु हुनसक्छ सिगासको पनि इस्यु हुनसक्छ त्यस्तो भयो भने हामीलाई फोन गर्ने हो अथवा हाम्रो सिगासको मेल छ तलपट्टि मेलमा हजुरले मेरो यस्तो यस्तो भयो भनेर युजर आइडी पासपोर्ट सहित राख्नु होला हामी हेर्छौँ त्यो हाम्रो सिगासको पनि इस्यु हुनसक्छ तर डिस्प्ले भएन भने त नागरिक लगानी कोषको इस्यु हो होइन डिस्प्ले हुँदै हजुरको बटन क्लिक भएन भने हाम्रो इस्यु हुन्छ बटन क्लिक नहुने एउटा कारण छ म फेरि देखाउँछु हजुरलाई एकछिन हेर्दै गर्नुहोस् बटन तपाईँले थिचेको बटन नहुने कारण एउटा छ म देखाउँछु त्यस्तो भएर कहिलेकाहीँ हुनसक्छ एकछिन फेरि टेस्ट सर्भरमै लाइभमा जानुपर्ने लाइभमै टेस्टैमा गएको छु सरलाई देखालौँ हजुर यहाँ जानुभयो त्यसरी भित्र जानु एकछिन सर इनएक्टिभ यो हेरौँ हजुरले यहाँ सिलेक्सन जस्तो यहाँ नम्बर ज्यालादारीको परेन स्थायीकै गर्नु पर्यो फेरि स्थायी कर्मचारीकै गरौँ स्थायी कर्मचारी उहाँको कम हुनुहुँदो रहेछ यो जस्तो हजुरले यहाँ यो बटनमा सिलेक्सन नगरिकन यो भेरिफाई गर्नुभयो भने कहिले काहीँ नहुन सक्छ त्यति बेला हजुरलाई यहाँ कर्मचारी हाम्रो निजामती कर्मचारी हो निजामती भन्ने यहाँ छानेर अनि डिस्प्ले गर्नु होला यति गर्दा यहाँ डिस्प्ले भएन भने यो डाटा डिस्प्ले भएन भने नागरिक लगानी कोषको दोष हो होइन यो डाटा डिस्प्ले भइरहेछ यो भेरिफाई भएन भने सिगासको दोष हो त्यति बेला सर यो डिस्प्ले भयो तर सिगासमा अपडेट भएन यो अपडेट हुनुपर्छ यो भेरिफाई हुनुपर्छ र अपडेट हुनुपर्छ भएन भने हामीलाई भन्नु होला तर अहिले नहुनुपर्छ हिजो थियो होला त्यो प्रब्लम आज नहुनुपर्छ त्यस्तो भयो भने कसको के भएको हामीलाई भन्नु होला यो डिस्प्ले नहुने कारण एउटा के हो भने हजुरले यहाँ नन छान्नुभयो अर्कै छान्नुभयो अथवा यो मिलाएर छान्नु भएन यो छान्नु भएन र त्यतिकै बटन क्लिक गर्नुभयो भने यहाँ डिस्प्ले हुँदैन त्यो एउटा कुरा भयो होइन मैले फरक छाने त्यसले गर्दा यस्तो घुम्ने अनेक हुन्छ होइन यो पनि यो मेरो टेस्ट सर्भरमा यसले न्यू खोजिरहेछ हेलो सर हजुर हाम्रो एकजना साथीको बिमा कोष अपडेट गर्न खोजेको छ त्यहाँ अर्कै नाममा सेभ रहेछ सर अब त्यस्तो भयो भने कहिलेकाहीँ हाम्रो त्यस्तो पनि हुनसक्छ अर्कै नाम रहेछ नम्बर तपाईँले यताबाट पठाउनु भयो र उताबाट भयो र अहिले फरक भएको थाहा भयो भने अब त्यो कर्मचारीलाई इनेक्टिभ गर्नु होला त्यो कर्मचारीलाई गएर पहिला इनेक्टिभ गर्नु होला स्ट्याटस चेन्ज गरेर होइन यहाँबाट स्ट्याटस चेन्ज गरेर इनेक्टिभ गर्नु होला त्यसपछि न्यू अप्सनबाट फेरि सबै विवरण मिलाएर नयाँ इन्ट्री गर्नु होला है सर मैले भन्न खोजेको कि एउटा नम्बर एउटा कार्ड छ सर कार्ड यही लिएर आउनु भएको छ होइन कार्डमा गणेश गोरा छ अनि नाला कोषमा बुझ्दाखेरि यो नम्बर त खै के समथिङ के चौधरी सरको छ अरे अब उहाँको मेरो नाम यो हो अङ्ग्रेजी नाम यो हो प्यान नम्बर यो हो नेपाली नाम यो हो दर्जा यो हो कुन नम्बर भनिदिनु पर्यो भने चाहिँ उहाँहरूले नम्बर डिजाइन गरेर अथवा त्यही नम्बर हो भने उहाँलाई त्यही नाममा त्यही नम्बर मिलाइदिनुहुन्छ नमिल्ने रहेछ र अर्कैको नम्बर रहेछ भने हामीले त आखिर यहाँ त जम्मै टाइप गरेका नम्बर नहुने हिजो अस्ति हामीले युजरले जे दिन्छ त्यही नम्बर टाइप गरेका छौँ हामीले यहाँ नम्बर टाइप कार्ड लिएर आउनु सर कार्डमा हेरेर यति नम्बर राखेर गरेको होइन अब हजुरले एकचोटि त्यसको लागि पनि हाम्रो नागरिक लगानी कोषकै साथीहरूसँग समन्वय गर्नु पर्यो
उहाँहरूसँगै समन्वय गरेर हजुरले यसलाई यकिन गर्नु पर्यो। अब अहिले यो महिना हजुरहरूलाई निकै च्यालेन्जिङ छ, किनभने यो धेरै बिग्रेको छ। त्यो नागरिक नम्बर निकै बिग्रेको छ, निकै नाम बिग्रेको छ। त्यसले गर्दा साथीहरूले धैर्यताका साथ गर्नु होला। नागरिक लगानी कोषमा पनि ठुलो टिम गठन गर्नु भएको छ, ठुलो टिममा अब हामी यो महिनाको तलब खुवाउने बेलामा अब हाम्रो प्रब्लमै पुरै सल्भ भइहाल्छ। ल म फेरि दोहोऱ्याउँछु हजुरलाई, नम्बर कसरी सिलेक्सन गर्ने फेरि एकचोटि हेर्नु। नम्बर गर्नलाई अभिलेख प्रविष्टिमा कर्मचारी अभिलेख प्रविष्टिमा हजुरलाई अहिले नागरिक लगानी कोषको भेरिफाई गर भनेर यो राखेको छ। अस्थायी जालाधारी पदाधिकारीलाई नम्बर चाहिँदैन, यहाँ नो भए पनि हजुरले छोडिदिनु होला, केवल स्थायी कर्मचारी मात्रै। स्थायी कर्मचारीको हकमा बिमा कोष नम्बरै छैन, के गर्ने त्यस्तो अवस्थामा चाहिँ? बिमा छैन भने स्थायी कर्मचारीको अनिवार्य हुनुपर्छ। अब हजुरले यो मान्छेको नम्बर अहिले भनेर नागरिक लगानी कोषको साथीहरूलाई भन्नु पर्यो। बिना नागरिक बिमा नम्बर चाहिँ एकजनाको भयो भने भेरिफाई हुन्छ हुँदैन सर? हजुर बिमा नम्बर चाहिँ एउटा सेवा समूहको होइन सर? हजुर। अनि मुन्नाड ठाउँ जस्तो निजामती माथि बिमा नम्बर चाहिँ निजामती थियो, तर तल चाहिँ आर्मी पुलिसको भयो भने त्यो भेरिफाई हुन्छ हुँदैन हजुर? भेरिफाई नै हुँदैन, हजुरलाई सेलेक्सनै गर्न दिँदैन। यहाँ सेलेक्सनै गर्न दिँदैन हजुरलाई। यो यहाँ अर्को छान्दा बित्तिकै निजामतीको कर्मचारीको नम्बर थियो, हजुरले नेपाल पुलिस भनेर सेलेक्सन गर्नु भने यहाँ चेकै गर्न दिँदैन, चेकै हुँदैन। त्यो यहाँ भनिहाल्छ, म्यासेज आइहाल्छ, मिलेन भनिहाल्छ, हजुरलाई म्यासेज आउँछ, यहाँ दिँदैन होइन। त्यही भएर त्यो निजामती कर्मचारीमा निजामती नै हुनु पर्यो होइन, नेपाल पुलिस हुनु पर्यो है। त्यो चेक गर्नु होला। अब यो नागरिक लगानी कोषमा भने त्यस्तो छैन, नागरिक लगानी कोषमा गर्नु पर्दैन। यो नम्बर र यो अङ्ग्रेजी नाम मिलेपछि गइहाल्छ। हजुर सञ्जय कोषमा चाहिँ एउटा समस्या के भने सर, पहिला मलाई अस्थायी नम्बर दिएको थियो सञ्जय कोषले, त्यसमा जम्मा गर्दै थिएँ सर। अनि त्यो कर्मचारीले गएर अहिले त्यो के हाम्रो केवाइसी अफिस गर्दाखेरि उसलाई चाहिँ अर्कै नम्बर दिएर पठाइदियो सर। अनि हामीले अब त्यो नम्बर चेन्ज गर्दाखेरि यहाँ चेन्ज गर्न मिल्दैन, त्यो कसले चेन्ज गर्ने? यो स्क्रिनमा हजुरलाई चेन्ज गर्न दिँदैन, किनभने यहाँ हजुरलाई यसरी यस्तो गोलो बटन आइहाल्छ। अब चेन्ज गर्नु पर्यो भने हजुरले पहिला गएर यहाँ कर्मचारीलाई स्ट्याटस चेन्ज गरेर इनएक्टिभ गरिदिने है, निष्क्रिय गराएर सेभ गर्ने, अनि न्यू अप्सनमा गएर त्यो कर्मचारी फेरि मिलाएर इन्ट्री गर्ने र अर्को विकल्प छैन सर। थ्याङ्क यू। यसरी गर्नु होला, भइहाल्छ है। अब म फेरि अगाडि बढाउँ, फेरि जाउँ यो नागरिक लगानी कोषमै। नागरिक लगानी कोषको अपडेटको लागि हजुरले कर्मचारी अभिलेख प्रविष्टिमै हो, यो कर्मचारी सञ्चय कोषको भेरिफाई गरिसक्नु भएको थियो, अहिले त्यसैमा हामीले नागरिक लगानी कोषको भेरिफाई राखेका छौँ। त्यसमा हजुरको स्थायी कर्मचारीलाई, अस्थायी पदाधिकारीलाई परेन, अस्थायी पदाधिकारी जालादारीलाई नो भए पनि केही फरक परेन, यिनलाई केही समस्या छैन, केवल स्थायी कर्मचारीको हकमा मात्रै। हजुरले यदि नागरिक लगानी कोष भेरिफाई नगरेसम्म उहाँलाई तलब खुवाउन सक्नुहुन्न, किन उहाँको नो छ। यस्तो अवस्थामा हामी तलब खुवाउन सक्दैनौँ। यस्तो अवस्थामा हजुरले मलाई यहाँ गएर एडिट गर्ने हो, एडिट गरेर हजुरले सिधै यो स्क्रिनमा जाने, त्यसपछि निजामती कर्मचारीको निजामती सिलेक्सन गर्ने, भेरिफाई बटन क्लिक गर्ने। जस्तो यसमा इन्सुरेन्स नट फाउन्ड, प्लिज चेक द इन्सुरेन्स नम्बर टाइप भन्दै छ होइन। जस्तो मैले उहाँलाई निजामती कर्मचारीको निजामती नै छानेको छु र उहाँले मानेन, यस्तो अवस्थामा हजुरले नागरिक लगानी कोषसँगै समन्वय गर्नु पर्यो, अर्को विकल्पै छैन, सक्नुहुन्न। यहाँ डिस्प्ले भयो, यस्तो गरेर यो डिस्प्ले भयो भने हजुरले भेरिफाई गर्न सक्नुहुन्छ। यो डिस्प्ले भएन भने त्यो म्यासेज सहित यस्तो भन्यो भनेर हजुरले नागरिक लगानी कोषलाई नै भन्नुपर्ने अवस्था छ अहिले, किनभने हामी यो अङ्ग्रेजी नाम पनि करेक्सन गर्न सक्दैनौँ, यो अरू केही पनि करेक्सन गर्न सक्दैनौँ। किन हामीले करेक्सन गऱ्यौँ भने यो खातामा पैसा जाँदैन, हाम्रो खातामा पैसा पठाइराखेको। अब यो नम्बर कि त मैले यो मान्छेको नम्बर अर्कैको नम्बर राखेँ यहाँ, कि नम्बर राख्दा राख्दै पनि नागरिक लगानी कोषमा यो अङ्ग्रेजी नाम छैन, त्यसले गर्दा लिएन। अब यो यस्तो अवस्थामा हजुरले नागरिक लगानी कोषलाई नै समन्वय गर्नुपर्ने हुन्छ। नागरिक लगानी कोषमा यस्तो इस्यु धेरै छ, प्रत्येक कार्यालयमा जस्तो यस्तो इस्यु छ, एउटा न एउटा आइहाल्छ होइन। त्यसलाई अब नागरिक लगानी कोषमा पनि टिम गठन गरिरहनु भएको छ, बढाइरहनु भएको छ, उहाँहरूले अझै सुधारको प्रयास गरिरहनु भएको छ। उहाँहरूले आफ्नो सिस्टममा अपग्रेडिङ नगरेसम्म हाम्रो यहाँ भेरिफाई हुँदैन, यसरी देखिँदैन। देखिसकेपछि यसरी हजुरले यो पनि भेरिफाई गर्नु पर्यो होइन।
हाम्रो रेस्पोन्सै हुँदैन सर। अनि यसमा पनि हजुरले भेरिफाई गर्नु पर्यो। त्यो भेरिफाई गरिसकेपछि जस्तो मैले यसमा भेरिफाईबाट क्लिक गरेँ भने यस्तो हुन्छ, यस्तो हुनु पर्यो र अनि बल्ल हजुरले अपडेट गर्नु पर्यो। लाइनको सञ्जय बोसको नम्बर चाहिँ यहाँ हामीले ड्यासबोर्डमा दिएको अनुसार चेन्ज गर्ने भन्नु भएको थियो, त्यो भने म्यापिङमा चेन्ज गरियो सर? होइन, नम्बर हजुरले भन्ने यो उहाँहरूले मिलाइदिनुहुन्छ, आफ्नो सिस्टममा मिलाउनुहुन्छ। हजुरलाई ड्यासबोर्डमा हामीले सूचना पुरै राखेको छ। सूचनामा अहिले तपाईँ लाइभमा हेर्नु पुरै त्यो सूचनामा हजुरले सम्पर्क राख्नु पर्यो। सर के हामीले पठाउने उनीहरूको खाता नम्बर पनि चेन्ज हुने हो सर? खाता नम्बर चेन्ज हुँदैन सर, खाता नम्बर केही पनि तर हामीले ब्याङ्कको यहाँ सूचना बेलुका राखिदिन्छौँ। यसमा के भनेको छ भने नागरिक लगानी कोषको बिमाको लागि अहिले नयाँ 2टा ब्याङ्क गठन खोलेको छ। 2टा ब्याङ्कमा खाता खोलेको छ, एउटा वाणिज्य ब्याङ्कमा खोलेको छ, एउटा नेपाल ब्याङ्क खोलेको छ। नेपाल ब्याङ्कको खाता नम्बर र नाम के हुन्छ, वाणिज्य ब्याङ्कको खाता नम्बर र नाम के हुन्छ, हजुरले हामी यही सूचनामा यहाँ राखिदिन्छौँ। र त्यसपछि हजुरले मिलाउनु पर्ने केस के हो भने हजुरले पेई मिलाउनु पर्ने छ। पेई मिलाउनु पर्ने भन्नाले हजुरले कट्टी दाखिलाको भुक्तानी पाउनेको विवरणमा यहाँ कर्मचारी नागरिक लगानी कोषमा यो राख्नु भएको छ नि, यो नम्बर बचत वृद्धि कोष भनेर यो नम्बर राख्नु भएको छ नि, हो यो नम्बरमा अब के राख्ने भनेर हजुरले यो नम्बर र अनि अर्को हाम्रो नागरिक लगानी कोषको यो नम्बर अब चेन्ज हुने अवस्थामा छ। यो 2टा हजुरले चेन्ज गर्नु पर्यो। चेन्ज कसरी गर्ने? प्रणाली व्यवस्थापनमा गएर हजुरले भुक्तानी पाउनेको विवरणमा यहाँ हजुरले नागरिक लगानी कोष एकछिन बचत वृद्धि लेखेको छ क्या, यहाँ बचत भनेर गएमा बचत पनि रहन्छ, के नाम थियो यता नाम हेरेर आउँ। अन्य बैङ्कहरुमा पनि समस्या हो सर, जस्तो एभरेस्ट बैङ्कबाट जम्मा भइरहेको अवस्थामा अब एभरेस्ट ब्याङ्क, कृषि विकास ब्याङ्क अरूमा नगर्ने, वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कमा मात्रै गर्नु होला है। 323 एकचोटि म हेर्नुहोस् यहाँ म देखाउँछु हजुरले कसरी अपडेट गर्ने भनेर। मेरो पेई थियो जस्तो 323 नेपालीमा बचत वृद्धि कोषको यो राखेको थियो, यसैमा गएर हजुरले खाता चेन्ज गर्दा बचत वृद्धि कोषको यो जुन ब्याङ्कमा हजुरले यहाँ राख्नु भएको छ, जस्तो वाणिज्य ब्याङ्कमा छ यो खाता अहिले नयाँ आउँछ। जस्तो वाणिज्य ब्याङ्कमै राख्नु भएको साथीहरूको पनि यो खाता अब चेन्ज हुँदैछ, अरू केही पनि गर्नु पर्दैन, यो खाता चेन्ज गरेर अपडेट गरिदिनु होला होइन। यदि केही नयाँ बनाउनुहुन्छ केही भएन, यदि पहिल्यै बनाइरहनु भएको छ, वाणिज्य ब्याङ्कमै बनाउनु भएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमै छ भने अब यो खाता चेन्ज हुन्छ, यो खाता हामी तपाईँलाई दिन्छौँ होइन। खाताको नाम पनि त चेन्ज हुन्छ होला नि त। अनि यो अङ्ग्रेजी नाम पनि चेन्ज हुन्छ, यो अङ्ग्रेजी नाम पनि चेन्ज हुन्छ, यो खाता नम्बर पनि चेन्ज हुन्छ। यो 2टा कुरा अपडेट गरेर अरू अपडेट गर्नु पर्दैन। अरू त बचत वृद्धि कोष त केही होला, त्यसलाई नेपालीमा त्यति चलाउनु पर्दैन होइन। अथवा नेपालीको पनि नाम चेन्ज आयो भने चेन्ज गर्नु होला, यसलाई केही भएन। यो पेईलाई हजुरले जस्तो वाणिज्य ब्याङ्कमै छ केही समस्या भएन, यो अङ्ग्रेजी नाम र खाता नम्बर कहिले आउँछ सर? अपडेट गर्नु होला हजुर। खाता नम्बर आइसकेको छ सूचनामा, सूचनामा यहाँ डिस्प्ले गराइदिन्छौँ तपाईँलाई। यही सूचनामा यो खाता नम्बर अपडेट गरेर सहित राखिदिन्छौँ। अहिले हजुरलाई नाम मात्रै आइरहेछ होइन, हामी ब्याङ्क खाता नम्बर पनि यसैमा डिस्प्ले गराइदिन्छौँ है हजुरहरूलाई सजिलो। हजुर खाता त्यही होला नि सर? ए होइन, पहिलो पुरानो खाता त त्यही हो, पुरानो खातामा अब नपठाउनु होला, पुरानो खातामा नपठाउनु होला। वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कको नयाँ खाता आउँदैछ। यो महिनाको तलब पठाउँदा हजुरले यो म्यापिङ गर्दा यहाँ एकचोटि हेर्नु होला, नागरिक लगानी कोषमा के खातामा कति नम्बर खातामा छ, यो खाता नम्बर बचत वृद्धि कोषकै होइन, यो खाता नम्बर अपडेट गरिदिनु होला। अपडेट कसरी गर्ने मैले अघि भने प्रणाली व्यवस्थापनमा हजुर भुक्तानी पाउनेको विवरणमा गएर यहाँबाट हजुरले अपडेट गर्नु पर्यो होइन। 323 लाग्यो मलाई। बचत वृद्धि कोषको खाता नम्बर यति छ अहिले होइन। यसलाई हजुरले अहिले यति नम्बर छ बचत वृद्धि कोषको भने अब यसलाई यसरी एडिट गरेर अङ्ग्रेजी नाम, कम्तीमा पनि अङ्ग्रेजी नाम र खाता नम्बर, ब्याङ्क हाम्रो वाणिज्य ब्याङ्क र कृषि विकास नेपाल ब्याङ्कको हुन्छ। यदि वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क छैन हजुर कहाँ भने हजुरले न्यू अप्सनबाट भुक्तानी पाउनेको विवरणमा न्यू अप्सनबाट त्यो थपेर होइन बचत वृद्धि कोषको नयाँ खाता बनाएर वाणिज्य ब्याङ्कको ब्याङ्क खाता नम्बर राखेर अपडेट गरेर अब यो पेईलाई यहाँ हजुरले सिलेक्सन गरेको पेईलाई
प्रणाली व्यवस्थापनमा गएर भुक्तानी पाउनेको विवरणमा यो चेन्ज गर्नु पर्यो। चेन्ज गर्दा कसरी गर्ने? यहाँ छेउमा यो बटन छ नि त, यो बटन एडिट बटन हो। यसलाई क्लिक गरेपछि बल्ल हजुरलाई यहाँ सिलेक्सन गर्न दिन्छ, होइन भने दिँदैन। फेरि हजुरले एकैचोटि यो यत्तिकै गरेर यहाँ सिलेक्सन गर्न खोज्नु भने दिँदैन, हैन? किन यो एडिट बटन? सर एउटा कुरा सोध्नु पर्यो हजुरलाई। इंग्लिश नाम पनि त्यहाँ आउँछ होला नि सर डिस्प्लेमा सर। हजुर सर, यो अस्ति जुन हामीले सर यो पुसको र फागुनको फाडवारी EFT गर्दा कसम कोषको सर त्यो कारोबार नम्बर त्यो चुज गर्दा फरक परेको त्यसको सर कहिले आउने हो सर? अहिलेसम्म व्यक्तिको खातामा होइन फरक पैसा आएको छैन सर। सरले ठिक सही क्वेसन गर्नुभयो। त्यो प्रब्लम छ र नागरिक लगानी कोष के अरे कर्मचारी सञ्चय कोषमा पनि त्यसमा निकै छलफल भइरहेको अवस्था छ, होइन? त्यहाँबाट अब बिग्रिसक्यो। अब हाम्रो साथीले सच्याउन सक्नुहुन्न त्यसमा, हजुर, होइन? उहाँले बिगारेर त पठाइ नै सक्नुभयो, होइन? उहाँले सक्नुहुन्न त्यो कुरा। म्यानुअल्ली नागरिक कर्मचारी सञ्चय कोषबाटै डाटा इन्ट्री हुनुपर्छ हामी भनिरहेका छौँ। तर केन्द्रबाट के सर्कुलर गरिरहनु भएको छ भने पुसभन्दा म्यानुअल नबुझ्नु सबै अनलाइनमा आउँछ भन्नुभएको छ। अब त्यस्तो भइदिएन। के भइदिएन भने हाम्रो साथीहरूले पेरोल सिट बनाउँदाखेरि दुईटा पेरोल सिटबाट एउटा भुक्तानी बनाउनु भयो। अब अहिले हामी रोकिसकेका छौँ। अहिले हजुरले दुईटा पेरोल सिटबाट 4वटाको सर्वोच्च उठ्छ। यहाँबाट हजुरको 4वटाको सर्वोच्च हुन्छ। 4वटाको सर्वोच्चलाई एउटा भुक्तानी बनाउन दिनु अहिले रोकिसकेको अवस्था छ। तर पहिला हुन्थ्यो। पहिला हामीले धेरै सर्वोच्चको पनि एउटा भुक्तानी बनाउने अप्सन हुनाले त्यहाँ पाइन्थ्यो। त्यति बेला हजुरले गरिदिनु भयो। अब यो ट्रान्जेक्सन आइडी दुईटै पेरोल सिटको एउटा आएको छ। कर्मचारी सञ्चय कोष यो सिटमा सिलेक्सन गरिसकेपछि यो सिटमा सिलेक्सन गर्न पाइँदैन। त्यसले गर्दा हजुरको अप्ठ्यारो परिरहेछ सर। अनि यसको विषयमा म कर्मचारी सञ्चय कोष नि गएँ सर। त्यहाँ चाहिँ के भन्यो भने यो चाहिँ उसले मलेनिकाबाटै मिलाउने हो, महालेखा नियन्त्रण कार्यालयबाट हामीलाई यसको केही पनि अथोरिटी दिएको छैन, यो हामीले यहाँ मिल्दैन, पछि हामीलाई यसको बेरोजी लेख्छ भन्ने कुरा हुन्छ सर। अब म 2-3 चोटि पनि गएँ सर। यो मान्छेसँग समन्वय गर्नु होला। यो भन्दा अरू मान्छेलाई थाहा नहुन सक्छ र सर यी मान्छे कहिल्यै फोन उठाउँदैनन्। यो रवि केसी भन्ने सरलाई मैले भेटि पनि सके। उहाँलाई गएर अफिसमै गएर सञ्चय कोष अफिसमा भेटेको सर। मैले भेट्दा उहाँले के भन्नुभयो भने यहाँबाट चाहिँ यो उसको यो महालेखाबाटै हामीले अथोरिटी दिएको छैन, पछि हामीलाई बेरोजी आउँछ, हामीले यहाँबाट तानेर गर्न मिल्दैन भन्ने कुरा गरेकै सर। अहिले तान्न त तान्नु भएको छ, उहाँको पेन्डिङमा राखिरहनु भएको छ। त्यो छलफल भइरहेछ। हाम्रो आइटी टिम र त्यहाँको आइटी टिमसँग समन्वय भइरहेछ। त्यो तपाईँहरूले पठाउने त्यो यदि बिग्रेको अवस्था छ अथवा दुईटा पेरोल सिटबाट एउटा ट्रान्जेक्सन आइडी भएको छ भने अहिले हजुरले म्यानुअल पठाइदिँदै गर्नुहोस्। त्यो त्यहाँ छलफल हुँदैछ। अब कसरी तान्ने कसरी इन्ट्री गर्ने भन्ने पनि छलफल हुँदैछ। त्यो निकट भविष्यमा छिट्टै टुङ्गिएला। तपाईँले भने यसलाई रिभर्स गरेर पठाउन सक्नुहुन्न। यसमा सेभ गरिसकेपछि यहाँ हजुरले सेभ गरिसकेपछि यसलाई तलमाथि पार्न के पनि सक्नुहुन्न, होइन? हजुर सर। मेरो फेरि सिस्टम त्यसो हामीले भेरिफाई गर्नुको हजुर दुईटै कुरा गर्नु पर्यो। हजुरको पहिले तलब पाउनु अगाडि नै नागरिक लगानी कोषको पहिला भुक्तानी पाउनेको विवरणमा यहाँ जुन छ नि यो नागरिक यो बचत यो कोष यो जुन सिलेक्सन गर्नु भएको छ यो लाइन चेन्ज गर्नुपर्छ। यो चेन्ज गरेर मात्रै पेरोल सिट बनाउनु पर्यो, होइन? यो चेन्ज गर्नलाई हजुरले पहिला हामी खाता नम्बर डिस्प्लेमा गरेर राखिदिन्छौँ यहाँ। अब अघि नै सरले भनिसक्नु भएको थियो हाम्रो सरकारी कारोबार गर्ने 4वटा ब्याङ्क मध्ये 2टा ब्याङ्क वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क धेरै ठाउँमा छ। कृषि विकास ब्याङ्क 2टा ठाउँमा छ। एभरेस्ट ब्याङ्क 1 ठाउँमा छ। अब एभरेस्ट ब्याङ्क र कृषि विकास ब्याङ्कमा नगर्नु होला। केवल वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कमै ट्रान्जेक्सन गरिदिनु होला। नेपाल ब्याङ्कको सरकारी कारोबार गर्ने जिल्लामा छ भने नेपाल ब्याङ्कमै पठाइदिनु होला र वाणिज्य ब्याङ्क सरकारी कारोबार गर्ने छ भने वाणिज्य ब्याङ्कमै पठाइदिनु होला। त्यसले गर्दा विथिन 45 सेकेन्ड भित्रै भइरहेको त चलाउनु पर्दैन नि, हैन सर? भइरहेको खाता त चलाउनु पर्दैन नि। भइरहेको खाता चेन्ज गर्नु होला, भइरहेको नपठाउनु होला। त्यही सोध्दा नागरिक लगानी कोषको मात्र चेन्ज हुने हो कि सञ्चय कोषको पनि चेन्ज हुन्छ? सञ्चय कोषको हुँदैन। सञ्चय कोषको तपाईँले पुसदेखि पठाइसक्नु भएको छ, केही गर्नु पर्दैन। सञ्चय कोषमा केही गर्नै पर्दैन। सञ्चय कोषको अलरेडी ठिक छ। सञ्चय कोषलाई चलाउनु परेन। केवल नागरिक लगानी कोषको बिमा र नागरिक लगानी कोष दुईटाको मात्रै चलाउनु पर्छ। सर मैले के अरे भनिदिनु त एकचोटि। हजुर नयाँ खाता केमा छ सर? नयाँ खाता ड्यासबोर्डको सूचनामा हामी अपडेट गरिदिँदैछौँ, नआत्तिनु होला। भोलि हेर्दाखेरि खोल्दाखेरि आइहाल्छ।
सर यो के अरे सञ्जय कोषमा मैले यो के अरे पुष र माघको चाहिँ पठाइन होइन सर अनि फागुन चैतको अनलाइन गरी पठाएँ मेसेज आउँदाखेरि चाहिँ पुष र माघको पैसा पठाएको आएको छ फागुन चैतको आएको छैन त्यसैले यो हाम्रो काम परेन त अनि यो माघ र फागुन चैतको त अब त्यो भन्नु होला त्यो डेटमा सूचना छ तपाईलाई सूचनामा गएर हेरेर अहिलेसम्म घन्टी बजेन भनेर हुन्छ सर त्यो अघि त्यो टिमसँग समन्वय गर्ने काम चाहिँ अटोमेटिक सर यो एउटा के भाषा मिलाउनुस् त्यसपछि मागे नि हामी दिन्छौँ सर यो एउटा हाम्रो खर्चको फाटवारी सर समन्वय गरिदिने खर्चको फाटवारी भएको छैन अनि यहाँ माइनस देखाइरहेको छ सर त्यसले गर्दा एकदम हामी पटक पटक भनिरहेछौँ पनि सुन्नुभयो होला अथवा भर्खर जोइन हुनुभएको नसुन्नु भएको नि होला के भने त्यो किन त्यस्तो भएको भने अर्थ मन्त्रालयबाट अनलाइनमा डाटा आउनुपर्ने अहिलेसम्म प्राप्त भएको छैन अर्थ मन्त्रालय र प्रदेश मामिला आर्थिक मामिलाको सफ्टवेयरमा काम भइरहेको छ त्यो जति बेला हामीलाई अनलाइनमा डाटा आउँछ त्यसपछि हजुरले प्रतिवेदनमा हाम्रा यी प्रतिवेदनहरूमा खर्चको फाँटबारी प्राप्तमा बल्ल बजेट प्राप्त गर्नुहुन्छ सुरुमा आएको डाटा नमिलेको होला रकमान्तर भएर घटिसकेको हुनसक्छ रकमान्तर भएर थप भइसकेको हुनसक्छ तर त्यहाँ बजेट आएको छैन त्यसले गर्दा अहिले बजेट भएको बजेट पनि मिलेको छैन यहाँबाट नहेर्नु होला र एलएमबिएस हेर्नुहोला एलएमबिएसमा भएको बजेट भन्दा बढी खर्च लाइन आइटममा नगर्नु होला लाइन आइटममा खर्च हुनेवाला छ भने विभाग मन्त्रालयसँग तत्कालै समन्वय गरेर मेरो खर्च के गर्नु भनेर सुन्नु होला क्रियाकलाप बेस छ नि सर जस्तै अब विभिन्न हजुर सर यही विषय जस्तो छ नि सर बजेट हामीले खर्च लेख्दाखेरि अख्तियारी भन्दा बढी खर्च गरेर हामीलाई लेख्न नदिनु पर्ने हो सर पहिला विगत त्यो सिस्टम हजुरलाई अर्थ मन्त्रालयबाट अनलाइनमा डाटा नआएसम्म सिग्यासमा बजेट आइपुग्दैन बजेट सिग्यासमा छैन अहिले तपाईँलाई काम चलाउलाई मात्रै छोडेको थियो खर्च गर्नलाई काम चलाउ छोडेको बजेटै नआएपछि केमा चेक गर्ने चाहिएन चेक गर्नलाई तपाईँले डाटा इन्ट्री गर्न पाउनुहुन्न कि तपाईँले फुरुल डाटा भन्नुहुन्थ्यो होइन बजेट मिलाउने अधिकार तपाईँलाई सिग्यासमा छैन माथिको हाल कायम भन्ने मात्रै मन्त्रालयको सफ्टवेयरमा काम भइरहेछ सम्पन्न भएको छैन जबसम्म डाटा आउँदैन पाउनुहुन्न सिग्यासमा अख्तियारी नभएपछि केमा चेक गर्ने चेक गर्न सकिएन त्यही भएर तपाईँले माइनस गयो सर र बजेट खर्चमा माइनस भयो त्यसले गर्दा बजेट अख्तियारीमा माइनस गरेर फाँटबारीमा माइनस देख्दा केही फरक परेन यहाँ तर तपाईँले एलएमबिएसमा भएको भन्दा बढी खर्च नगर्नु होला भोलि अनलाइनमा डाटा आउँदा त बजेट आइहाल्छ आएपछि त खर्च र खर्च गर्दा लाइन आइटममा खर्च गर्दाखेरि पनि एलएमबिएसमा भएको बजेट भन्दा बढी खर्च नगर्नु होला माइनस देखेर केही फरक परेन नमस्ते सर हजुर सर यहाँ के भयो भने अस्तिदेखि त्यो टिएसएलहरू रोकिरहेको थियो अहिले फेरि त्यो सिगासतिर खोल्दा टिएसए पनि गयो कि जस्तो लाग्यो मलाई टिएसएतिर पनि खर्च शीर्षकमा टिएसएमा पनि हामीले के रोकेका छौँ भने बजेट उपशीर्षकको बजेट नगाएर खर्च गर्न हजुरलाई रोक्छ लाइन आइटम र खर्च शीर्षकमा अनि क्रियाकलापमा हजुरले बजेट नगाएर त्यो बजेट उपशीर्षकको पैसा ननाग्ने गरी खर्च गर्न पाउनुहुन्छ ए भनेपछि खर्च शीर्षक पनि टिएसएमा पनि लाइन आइटम क्रस भएको हुन सक्छ हैन त्यस्तो अवस्थामा पनि अब त्यो लाइन आइटममा त खर्च त गरिसक्यो हैन खर्च गरिसक्यो भने सम्बन्धित मन्त्रालय विभागमा समन्वय गरेर कि त रकमान्तर गरेर थप्दै गर्न पर्यो त्यसमा बजेट आफ्नो कुनैमा छ भने रकमान्तर गर्ने प्रक्रिया अगाडि बढाउनु पर्यो अथवा मन्त्रालय विभागसँग समन्वय गर्न लगाइहाल्नु भनेपछि अब बजेट उपशीर्षकमा मात्रै बस्यो अब अहिलेलाई बजेट उपशीर्षकमा जब अनलाइनमा डाटा प्राप्त हुन्छ अर्थ मन्त्रालयबाट टिएसए र सिगासमा अनलाइनमा डाटा आएपछि क्रियाकलाप लेभलमै चेक भइहाल्छ सर क्रियाकलाप लेभलै त्यो हाम्रो सिस्टममा छ हामीले खोलिदिनु मात्रै बाँकी हो खोल्नलाई हामी टिएसएमा खोल्न सक्थ्यौँ टिएसएमा खोल्दाखेरि पनि साथीहरूको धेरै प्रब्लम होला भनेर अहिले बजेट उपशीर्षक रोकिरहेछौँ होइन त्यसमा त बजेटै नआएको हुनाले खोल्नै पाइएको छैन जब अनलाइनमा बजेट आउँछ
अनलाइनमा बजेट आउँदा बित्तिकै क्रियाकलाप नगाएर हजुर एउटा क्रियाकलापबाट अर्को क्रियाकलाप एउटा क्रियाकलापमा भएको बजेटभन्दा बढी खर्च गर्न नपाउने गरी सिस्टम बनिसकेको छ। हामी त्यसलाई ओपन गरिदिनु मात्रै बाँकी छ होइन। त्यो बजेट अनलाइनमा आउँदा बित्तिकै हामी ओपन गरिहाल्छौँ। अनि त्यसो भए सर अब खर्च नलेखी एउटा क्रियाकलापमा जस्तै एउटामा बढी छ अर्को पैसा बढी छ अर्को क्रियाकलापमा कम छ भने अब खर्च नलेख्ने सर के गर्ने त अब तलबहरू त खुवाउनु पर्यो। अब हजुरले क्रियाकलाप नगाएर खर्च गर्न पाइँदैन भन्छ है अब कानुनले। अब कानुनले हजुरले एउटा क्रियाकलाप नगाएर खर्च गर्न पाइँदैन भन्छ। तर सिस्टमले अहिले रोकिहालेको रोकिन्छ। अर्थात् एउटा हाम्रो समस्या थियो कि सर आर्थिक हजुरले महालेखा परीक्षकको कार्यालय पोलेनिकामा आर्थिक विवरण पेश गर्दा लाइन आइटममा माइनस हुने गर्दा आर्थिक विवरण पेश गर्न मिल्दैन। हजुर सर भन्नु त अरू हजुर नमस्ते हजुर। नमस्ते सर। नमस्ते हजुर। सर यो नाला कोष र सामुदायिक जीवन बिमा कोषको अब चाहिँ पहिले चाहिँ अब हामीले चाहिँ चेक बनाइदियो होइन सर? हजुर। अब यो वैशाखदेखि चाहिँ हामीले अनिवार्य EFT गर्नुपर्ने होइन सर? हजुर अनिवार्य EFT। अब साथीहरूले अब चेक लेख्ने काम दुईटामा रोकिदिनु पर्यो। केमा कर्मचारी सञ्चय कोषको पनि कहीँ चेक लेख्दै हुनुहुन्छ भने अब कर्मचारी सञ्चय कोष पनि EFT गर्नु पर्यो सबै। अब चेक नलेख्नु होला। अब नागरिक लगानी कोष र बिमा दुईटामा पनि चेक लेख्दै हुनुहुन्छ भने अब यो वैशाख महिनाको तलब खुवाउने बेलामा हामी तपाईँलाई यो ब्याङ्क खाता नम्बरदेखि लिएर यहाँ डिस्प्लेमै राखिदिन्छौँ, ड्यासबोर्डमै हजुरलाई सूचनामै राखिदिन्छौँ। त्यो ब्याङ्कमा अनिवार्य EFT गर्नु पर्यो। अब चेक बनाउने होइन, चेक नबनाउनु। सर मेरो एउटा समस्या पहिले भेरिफाई गर्दा सञ्चय कोष भेरिफाई गर्दा एउटै नम्बर थियो, नाम मेरो भेरिफाई भयो। अहिले यसो चेक गरेर दुईटा नाम देखाउँछ मेरो आफ्नै सञ्चय कोषमा। सञ्चय कोषमा दुईटा नाम देखायो भने तपाईँले एउटा नामबाट त दुईटा नाम त भन्नाले दुईटा नाम देखायो भने जुनमा बढी पर्सेन्ट छ त्यसैलाई सेभ गरिदिनु होला, त्यसले केही गर्दैन। अनि कर्मचारी सञ्चय कोषमा त्यही भेरिफाई हुन्छ। तपाईँले KYC भरिसक्नु भएको भए त त्यस्तो प्रब्लम नहुनुपर्ने हो। KYC भरिसके हो सर? भरिसकेको भए त हुनुपर्ने होइन। अर्को समस्या पनि छ। एकजना साथीको नाम चाहिँ फरक परेर भेरिफाई हुँदाखेरि फरक भएरै भेरिफाई भइहाल्यो। हजुर हजुर। अनि उसको अहिले नाम चेक गर्दाखेरि फरक छ तर भेरिफाई भएको अर्को छ। त्यो पनि यसो गरौँ सर त्यसलाई। यदि अहिले फाइनल भइसक्यो भने तपाईँले नाम नम्बर सबै फाइनल भइसक्यो, कोषबाट नि भेरिफाई भन्नाले चेक गरिसक्नु भयो भने कर्मचारीलाई इनएक्टिभ गरिदिनुहोस्। यहाँबाट स्टाटस चेन्ज गरेर यहाँ किन्न मात्रै भयो 49,000 आइसक्यो। फेरि मिलाएर भर्दा पनि त्यो विवरण सेभ भएन सर। मैले दुई चोटि तिन चोटि प्रयास गरेँ। फेरि त्यो यदि त्यति मिलाएर भर्ने बेला कर्मचारी सञ्चय त्यो कर्मचारी सञ्चय कोष कर्मचारी सञ्चय कोषमा मैले दर्जनौं पटक फोन गरिसकेँ, कोही उठाउँदैनन् सर ती नम्बरहरू। होइन त्यस्तो हुँदैन सर। त्यस्तो त मैले त्यो त उहाँले उठाउनु भएकै छ। हामीले ड्यासबोर्डमा त्यो नम्बर दिएकै छौँ। क्विक रेस्पोन्स टिम त्यहाँ काम गरिरहनु भएकै छ। पहिला कति सालको आज पनि निर्देशक थियो नि अहिले अब कर्मचारी सञ्चय कोष अब कम भइसक्यो। चारवटाको नम्बर स्विच अफ छ सर। दुई तीनवटा तीनटा नम्बर स्विच अफ हुन्छ। समन्वय गरेर मिलाउनु पर्छ त्यसलाई। मिल्दै नमिलेर एकजना साथीको गडबड भइरहेछ अहिलेसम्म। समन्वय गर्नै पर्यो सर त्यसलाई। अब फेरि नयाँ साथीहरू कोही जोइन हुनु भएको होला। नयाँ साथीहरूलाई नागरिक लगानी कोषको नम्बर कसरी भेरिफाई गर्ने अनि फेरि अगाडि बढ्नु। बराबर मिल्छ। अब यदि भएको अवस्था छ भने म सबैलाई म यहाँबाट म्युट गराइदिन्छु भन्नु क्या त। यहाँ साथीहरूलाई अल म्युट गरिदिएपछि अनि प्रब्लम आउँदैन। ल म फेरि म्युट गरिदिएँ है सबै साथीहरूलाई। ल सबैलाई म्युट गरिदिएँ। फेरि सरले केही भन्नु पर्यो भने अनम्युट गरेर अगाडि बढ्नु होला। मैले सबैलाई यहाँबाट म्युट गरिदिएँ। माइक याद गरिदिनु होला। हजुरले बोल्ने बेलामा माइक खोल्नु होला, अहिलेपछि बन्द गरिदिएर राखिदिनु होला। त्यसले गर्दा सजिलो हुन्छ। अब यो महिनाबाट हजुरले तलब खुवाउँदाखेरि नागरिक लगानी कोषको पनि भेरिफाई नगरिकन हजुरले नागरिक लगानी कोषको नम्बर भेरिफाई नगरिकन हजुरले तलब खुवाउन सक्नुहुन्न, तलबी पेरोल बनाउन सक्नुहुन्न। अब अहिले हाम्रो कर्मचारी अभिलेख प्रविष्टिमा नागरिक लगानी कोषको भेरिफाई गर्ने भनेर भेरिफाई गरिसकेको यस, भेरिफाई नगरेको नो भनेर आउने गरी यो सिस्टम डिजाइन गरिसकेको छ।
त्यसमा हजुरलाई पदाधिकारी जिल्लाधिकारी अन्यको परेन। यदि छ भने नम्बर छ भने मात्रै भेरिफाई गर्नु पर्यो, नम्बर छैन भने उनीहरूको परेन। स्थायी कर्मचारीको अनिवार्य गर्नु पर्यो, स्थायी कर्मचारीको गर्नु भएन भने आउँदैन। अब धेरै साथीहरूको नलिनु भएको नि हुनसक्छ, नियुक्ति लिनुभयो सिधै जिल्ला जानुभयो खुरुखुरु काटिरहनु भएको अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थामा उहाँहरूको बिमा नम्बर बनिसकेको अवस्था छ, हजुरले ड्यासबोर्डमा सूचना छ, उहाँहरूसँग समन्वय गरेर त्यो नम्बर लिइहाल्नु पर्यो र अपडेट गर्नु पर्यो होइन। बिना नागरिक बिना बिमा नम्बर खुवाउन सकिँदैन। ऐच्छिक छ, हजुरले नम्बर छ काट्नु भएको छ, नम्बर छ भने हजुरले भेरिफाई गर्नु पर्यो, छैन भने भेरिफाई गर्नलाई हजुरले अब यहाँ स्थायी कर्मचारी कसको भेरिफाई गर्न बाँकी छ। नयाँ हाल्दै हुनुहुन्छ, नयाँ इन्ट्री गर्दै हुनुहुन्छ नि त, एकैचोटि गर्दैखेरि हजुरलाई भेरिफाई गर्नुहुन्छ, सुरुमै हजुरलाई मागिहाल्छ होइन। अनि मेन कुरा हजुरले बिमाको नम्बर इन्ट्री गर्दै हुनुहुन्छ भने नम्बर इन्ट्री गर्नुहुन्छ, त्यसपछि कुन क्याटेगोरीको बिमा हो, निजामती कर्मचारी हुन् अथवा पुलिस हुन् कि आर्मी हुन् कि होइन, अथवा इन्भेस्टिगेसन डिपार्टमेन्ट हो कि अथवा नाटक, यो विषय हजुरले सिलेक्सन गर्नु, यही विषयभित्र छ। यो विषय सिलेक्सन गर्नु बल्ल चेक गर्नु होला होइन। चेक गरेर भेरिफाई गरेपछि अनि अपडेट हुन्छ र त्यसपछि सेभ हुन्छ। अब पुरानो हामीले हिजो अस्ति तलब खाइरहेका साथी